माओवादीको सर्भाइभलको निम्ति माओवादीले खालि सरकार बनाउने र सरकार भत्काउनेमा मात्रै आफूलाई सीमित गर्न हुँदैन। अहिलेसम्म यो संसदमा कम्युनिस्टहरू संसदमा सहभागी हुन थालेको 30औं वर्ष हुन लाग्यो, तर एउटा पनि मजदुर किसानको विधेयक अहिलेसम्म संसदबाट पास भएको छैन। संसदमा इन्ट्रोड्युस पनि गरिएको छैन यो कुरा। त मैले त्यही भन्दै थिएँ कि त्यहाँ मैले डिटेलमा भनिनँ, तपाईहरुसँग म कुरा गर्छु। त पहिलो पटक अब किनभने अहिले हामी अब क्युबाको बाटो चाइनाको बाटो जान सक्दैनौँ। हिंसात्मक सङ्घर्षद्वारा सबै कब्जा गरेर अनि आफ्नो कुरा लागू गर्ने ठाउँमा त छैनौँ। त त्यसले गर्दा अहिलेको बाटो भनेको त पर्सुएसनको बाटो हो। अहिले भनेको त यही संसदीय बाटो हो। तत्कालका लागि त संसदीय बाटो हो। त संसदीय बाटोबाट यदि हामी हिँड्यौँ भने संसदीय बाटोबाट राम्रो काम गरेको ठाउँ उदाहरणहरू खोज्नु पर्यो। त मैले बारम्बार यो कुरालाई मतलब साथीहरूलाई भन्छु त्यो हेर्नुस् भनेर। केरला चाहिँ एउटा नमुना जस्तै बनेको छ। त्यसका पनि कमी कमजोरी त छन्, तर विगत 25-30 वर्षमा 25-30 वर्षदेखि मानवीय विकास सूचकाङ्कमा बाल मृत्यु दर कम हुनेमा, महिला र पुरुषको चाहिँ समानुपातिकता सङ्ख्याको हिसाबले, अनि मान्छेको लाइफ मतलब बाँच्ने एक्सपेक्टेन्सीको बारेमा, त यी सबै कुरामा चाहिँ केरला 1 नम्बरमा छ। शिक्षामा हैन, अब जनस्वास्थ्यमा। त त्यसले गर्दा अहिले के गर्न सक्छौँ त हामीले पनि भन्दाखेरि हामीले पनि सरकारमा बसेर पनि संसदमा पनि र सडकमा पनि हामीले मजदुर किसानको पक्षमा जनतालाई सक्षम बनाउने हिसाबले, बलियो बनाउने हिसाबले हामीले त्यो संसदमा बिलहरू लैजान सक्छौँ। सरकारबाट नीतिहरू बनाउन सक्छौँ, सरकारी नीतिहरू, र प्लस हामीले सडकबाट यी कुराहरू उठाउन सक्छौँ गाउँ शहरबाट। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। तेस्रो विश्वका ओरिजिनल थिङ्कर भनेका माओ गान्धीहरू हुन्, जसको मतलब थिङ्किङमा केही पूर्वका निम्ति दक्षिणी गोलार्धका निम्ति केही ओरिजिनल कुराहरू छन्, केही यहीँका कुराहरू छन्। त्यसैले माओवाद त भारी नहुनुपर्ने। मुख्य कुरा हामीले संसारभरि के देख्छौँ भन्दाखेरि जब लेनिन माइनस मार्क्सवादलाई मान्छेले कुरा गर्न थाल्छ त भयानक विचलन त्यहीँबाट सुरु भएको देखेका छौँ। र अब माओ सेतुङ चाहिँ मार्क्सवादको एकजना पछिल्लो कडी माओवाद भएको हुनाले माओवादलाई डेभलप गर्ने कुरा हो। अब म पनि केमा छु भने लेनिनकै बेलाको मार्क्सवाद या माओकै बेलाको माओवादले त पुग्दैन, त्यसलाई निरन्तर विकसित तुल्याउनु पर्छ, तर उनीहरूको कन्ट्रिब्युसनलाई खारेज गरेर होइन। अब यहाँ चाहिँ अलिकति नेपालको राजनीतिक पार्टीहरू अहिले बढी प्र्याग्मेटिस्ट, बढी व्यवहारवादी र बढी चाहिँ रियल पोलिटी भन्छ नि, दैनिक राजनीति, जे आउँदै जान्छ त्यही गर्दै जाने खालको राजनीति, एउटा दीर्घकालीन रणनीति, दीर्घकालीन सोचको सट्टा अब आज जे पर्दै आउँछ भइपरि आउने गर्ने खालको स्थिति चाहिँ अहिले हामी देख्दैछौँ केही समयदेखि। अब यसको कारणको बारेमा धेरै गम्भीर छलफल भएको छैन। किन आयो त यस्तो चाहिँ क्लान्तपन, हैन? किन यति लेथार्जिक भयो त नेपालका पोलिटिकल पार्टीहरू? त त्यो चाहिँ खालि एकदम सब्जेक्टिभ कुराहरू त पत्रपत्रिकामा हामी देख्छौँ, यो नेता यस्तो भयो, स्वार्थी भयो, यो भयो, यस्तो भयो भन्ने खालको, तर त्यसको गहिरिएर विश्लेषण गर्ने काम चाहिँ भएको छैन। र म पहिलोपटक तपाईँहरूसँग के सेयर गर्न चाहन्छु भन्दाखेरि जब विगतमा गरेका त्याग, तपस्या र बलिदानको परिणाम हेर्दाखेरि जब त्यो जायज जस्दैन नि, मैले कति बुझाउन सक्छु, त्यो विगत 50 वर्षमा नेपाली जनताहरूले जुन प्रकारको त्याग, तपस्या, बलिदान गरे त्यसको परिणाम हेर्दाखेरि
त त्यसको बदौलत त्यसका कारणले प्राप्त जुन परिणाम छ त त्यो परिणाम जस्टिफाई भएन भने, त्यो परिणाम राम्रो देखिएन भने चाहिँ समाजलाई कस्तो लाग्न थाल्छ भन्दाखेरि त्यो त्याग पनि अनाहकै गरियो कि, त्यत्रो गर्नुपर्ने थिएन कि। जस्तो अहिले हामी कता कता लुकीचोरी के छलफल गरेको सुन्छौँ भने त्यत्रो मान्छे, त्यत्रो हजार मान्छे मरेर के भयो, त्यत्रो हजार मान्छे मर्न हुँदैन थियो, या कति हजार मर्नु पर्थ्यो त, त्यो चाहिँ भन्दैनन्। कति मरेर यो गणतन्त्र, कतिजना जेल परेर यो गणतन्त्र, कतिजना चाहिँ बेघरबार भएर अथवा कतिवटाको परिवारहरू चाहिँ विघटन भएर यो गणतन्त्र आउनु पर्थ्यो त भन्ने कुरा त छैन। तर यो चाहिँ हामीले देख्यौँ र म यो कुरामा म सहमत छु कि समाजसँग जो सङ्घर्षको ऊर्जा हुन्छ नि, त्यो ऊर्जा एकचोटि बाहिर आइसकेपछि तुरुन्तै फेरि सङ्घर्ष गर्ने ऊर्जा चाहिँ हुँदैन। त्यो जो सङ्घर्षको जो ऊर्जा हुन्छ नि, त्यो त नियम हो क्या। सङ्घर्षको ऊर्जा एकपटक निष्पादित भइसकेपछि, बाहिर आइसकेपछि फेरि तुरुन्तै ऊर्जा पाउनुहुन्न तपाईँले क्या। संसारभरि यस्तो छ। जस्तो भारतमा पश्चिम बङ्गालमा जुन प्रकारको दमन भयो नक्सलवादी आन्दोलनलाई, त्यसपछि आज 50 वर्षपछि पनि बङ्गाल चाहिँ उठ्न सकेको छैन। छत्तिसगढमा आन्दोलन भइरहेको छ, महाराष्ट्रमा भइरहेको छ, मध्य प्रदेशमा भइरहेको छ, तर जहाँ नक्सलवादी आन्दोलन जन्मियो त त्यो ठाउँमा चाहिँ छैन। त यो त्यहाँको मात्रै कुरा होइन, संसारभरिकै कुरा। जस्तो रुस सबभन्दा बढी त मतलब वर्ग सङ्घर्ष लडिएको ठाउँ, मजदुरको सङ्ख्या कम भए पनि तत्कालीन जर्मन, तत्कालीन चाहिँ तपाईँलाई फ्रान्स, तत्कालीन अरू जुन जति पनि पश्चिमी युरोपका देशहरू थिए, त त्यो देशमा मजदुरको सङ्ख्या बढी भए पनि बढी राजनीतिक हडताल र आन्दोलन चाहिँ रुसमा भइरहेको थियो। त मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि त्यो सङ्घर्षको ऊर्जाको नवीकरण त हुनसक्छ, तर त्यो नवीकरण गर्नका निम्ति तपाईँले नयाँ थ्योरी ल्याउनुपर्छ। फेरि त्यही माओवादका निम्ति, त्यही अस्तिकै कमिटीका निम्ति, तिनै अध्यक्षका निम्ति या तिनै नेताहरूका निम्ति अथवा तिनै नारामा फेरि चाहिँ जनताले सङ्घर्ष गर्छ भन्ने कुरा होइन। यो ऊर्जा पनि नवीकरणीय ऊर्जा हो, सङ्घर्षको ऊर्जा पनि रिन्युएबल छ। अझ यो त पहिलाको भन्दा पनि मतलब ज्यामितीय भन्दा नि अझ बढेर अगाडि आउँछ त्यो ऊर्जा। तर त्यो ऊर्जा ल्याउनका निम्ति प्रयत्न गरिनुपर्छ। त त्यो भनेको अर्थ के हो र, अब मूर्त रूपमा त्यसलाई भन्दाखेरि अब नयाँ थ्योरीको जरुरी छ, नयाँ सिद्धान्तको जरुरी छ नेपालका निम्ति। जस्तो नेपाल स्टेटलाई नै भन्नुहोस् न, नेपाल राज्यलाई 50 वर्ष अगाडि लैजाने विकास रणनीति कोसँग छ त? कोहीसँग छैन। राजनीतिक पार्टीहरूसँग खै त विकास रणनीति? अब आज त्यसैले एउटा कुरा के हो त भन्दा अहिले संसार चाहिँ यस्तो ठाउँमा आएको छ कि आइडियोलोजिकली, सिद्धान्तको हिसाबले हेर्ने हो भने भयङ्कर आशावादी हुने स्थिति छ। समाजवाद त उति छ नजिकै। मतलब अहिले हाम्रो कुरा सुनिरहेका, मेरै पालामा होइन व्यक्तिगत रूपमा, तर मेरा कुरा जसले सुनिरहेछन् नि उनीहरूले सम्भवतः समाजवाद देख्न पाउँछन्, त्यस्तो लाग्छ। तर यहाँको जो अहिलेको रियल पोलिटी छ, यहाँको जो व्यवहारिक राजनीति छ, दिनादिनको राजनीति छ, त्यसले चाहिँ मान्छेलाई निराश बनाउँछ। त त्यो किन मैले त्यो क्रान्तिको आशावादिताको कुरा गरिरहेको छु त भन्दाखेरि जुन ओल्ड पोलिटिकल मतलब यो इकोनोमिक सिस्टम सुरु भयो, विश्व पुँजीवादी व्यवस्था। यो पुँजीवादी व्यवस्था भनेको त कुनै राष्ट्र विशेषको, देश विशेषको, इलाका विशेषको त होइन। यो त ओल्ड सिस्टम हो। क्यापिटलिजम भनेको एउटा ओल्ड सिस्टम हो, विश्व व्यवस्था हो। र यो विश्व व्यवस्थालाई अब विचरण गर्ने भूगोल छैन क्या। अब जस्तो म तपाईँलाई उदाहरण दिन्छु त यिनीहरू, तपाईँहरूले यसलाई राम्रो मिलाएर लेख्नु होला। फ्रान्स, बेलायत र जर्मनी प्रतियोगिता गरिरहेका थिए। त पहिलो फर्स्ट चाहिँ नि पुँजीवादी इकोनोमी भनेको कहाँ भन्दा युनाइटेड प्रोभिन्स अफ हल्यान्ड सबभन्दा पहिलो
यो पुँजीवादी विश्व व्यवस्थालाई लिएर अगाडि जाने नेतृत्व को थियो भन्दा युनाइटेड प्रोभिन्स अफ हल्यान्ड। अब हल्यान्ड पछि बेलायत आयो, बेलायत आएपछि अमेरिका आयो। हामीले देख्यौँ हैन विश्व पुँजीवादी व्यवस्थालाई। त यिनीहरू तीनटा प्रतिस्पर्धा गर्दै थिए, ठुला देशहरू, इटाली पनि भन्नुहोस्। त जब अङ्ग्रेजले प्लासीको युद्धमा इन्डिया कब्जा गर्यो नि त, भारत कब्जा गर्यो नि त, भारत जस्तो सम्पन्न यति धनी कि संसारमा अब त्यसको तुलनै हुन सक्दैन। चीन र भारत भनेका संसारका सबभन्दा धनी देश, मतलब इम्पेरियल इकोनोमी हुन्जेलसम्म चीनलाई त सिङ्क भनिन्थ्यो क्या। जस्तो हाम्रो भाँडा मान्नेमा सबै गएर खनिए जस्तै संसारको सबै धन धान्ने चाहिँ खनिने ठाउँ भनेर भनिन्थ्यो चीन। तर यो पुँजीवादी व्यवस्था आइसकेपछि, पुँजीवादी विश्व आर्थिक व्यवस्था आइसकेपछि चाहिँ के भइदियो त भन्दाखेरि त्यस्तो चीन चाहिँ अब निर्धन चीन, कङ्गाल चीन बन्न पुग्यो। भारत त्यही भारतको बलमा, भारत कब्जा गरिसकेपछि बेलायतले सबैलाई उसिन्यो। भारत कब्जा गरिसकेपछि भारतकै संसाधन, भारतकै मानव शक्ति, भारतकै जनशक्तिको आधारमा उसले चीनमाथि चाहिँ एट्याक गरेर अफिम युद्धमा चाहिँ चीनलाई हरायो। अब संसारमा उसँग प्रतिस्पर्धा गर्ने कोही भएन। त भारत उसको हातमा आयो नि त। भारतको काठ, भारतको कपडा, भारतको तेल, भारतको तेलहन, भारतको चाहिँ गेडागुडी, भारतका अन्न, भारतका मान्छेको श्रम। त त्यो चाहिँ अहिले अब किनारामा आइपुगेको छ क्या विश्व पुँजीवादी व्यवस्था। किनभने यो भारत र चीन जसलाई पेरिफेरी भनेर भनिन्थ्यो, किनाराको देश भनिन्थ्यो हैन, यिनीहरू आफै नै अब कोर बन्दैछन्। अब यिनीहरू नै चाहिँ मुख्य ग्लोबल पोलिटीमा यिनीहरू आफ्नो भूमिका खोज्दैछन्, चीन र भारत। त त्यो स्थितिमा अमेरिका पुरै डिक्लाइनमा छ। 2008बाट सुरु भएको ओह्रालो अहिलेसम्म त्यो उक्सिन सकेको छैन, उक्सिने स्थिति पनि देखिँदैन। त अब एउटा के आशा गर्नु पर्यो कि त भन्दाखेरि अमेरिकाले कुनै न कुनै हालतमा यस्तो प्रकारको एउटा अन्धविश्वास बोकेर बस्नु पर्यो। अमेरिका पो त कहाँ त्यस्तो हुन्छ, कुनै न कुनै तरिकाले ऊ अगाडि आइहाल्छ नि, उसले यो सङ्कटको समाधान गर्छ र यो विश्व व्यवस्थालाई जोगाइराख्छ। अब आत्मगत शक्ति भएन भने त असाध्यै अनुकूल मतलब स्थितिहरू पनि खतम भएर जान्छ। ठिक समयमा ठिक काम गरिएन भने त त्यसै खतम भएर जान्छ। त त्यो हेर्दाखेरि चाहिँ मलाई कहिलेकाहीँ रोजा लक्जमबर्गले भनेको कि समाजवाद या चाहिँ बर्बरता, अब बर्बरता त आउने होइन, किनभने समाजवादीहरूले यसको विकल्प दिन सकेनन् भने आउने भनेको त बर्बरता हो। त त्यसो हुनाले अब मैले एउटा कुरा त के भन्छु भने नेपालले कन्ट्रिब्युट गर्न सक्छ। यो ठुलो सानोको कुरा होइन नि। जस्तो हामीले एउटा उदाहरण दिउँ, पुँजीवादीहरूकै उदाहरण हेर्दाखेरि दक्षिण कोरियासँग के छ? दक्षिण कोरियासँग प्राकृतिक सम्पदा इत्यादिको हिसाबले त दक्षिण कोरियासँग त केही पनि छैन। तर उनीहरूले के गरे भने मानव मस्तिष्कको प्रयोग गरे। उनीहरूले भने हाम्रो सम्पत्ति के हो त भन्दा हाम्रो मस्तिष्क नै सम्पत्ति हो। त अहिले संसारका सबभन्दा ठुल्ठुला कम्पनीहरू चाहिँ दक्षिण कोरियामा छन्। त यो त बुद्ध जन्मेको देश। त अब नेपालीहरू घोत्लिनु पर्यो कसरी आए बुद्ध क्या यहाँ? बुद्ध भनेको हठात् दुर्घटना बस जन्मिएका होइनन् क्या। त त्यहाँ त केही न केही ज्ञानको परम्परा थियो होला हैन? तब न बुद्ध आए त्यहाँ, सिद्धार्थ। त पछि चाहिँ नेपालमा बुद्ध मार्गीहरूमाथि चरम दमन भयो हैन? अब हाम्रो चाहिँ जनक जुन संस्कृति थियो, मिथिला संस्कृति, त्यसलाई दबाइयो। त्यसपछि काठमाडौँकै कुनै पनि संस्कृतिले कहिले पनि एउटा मान्यता पाएन। यहाँको शिक्षाले, यहाँको ज्ञानले, यहाँको संस्कृतिले कहिले पनि सरकारी मान्यता पाएन। नत्र भने भक्तपुरको झ्याल भनेको त आर्किटेक्चरको निम्ति एउटा ठुलो चिज हुन्थ्यो नि त। मान्छे त्यसैमा एमए, एमफिल, पिएचडी गरेर आउँथे होला नि। तर त्यो भक्तपुरको झ्याल अथवा
यहाँको हाम्रो कला, यहाँको संस्कृति, यहाँको चाहिँ आर्किटेक्चरलाई कहिले पनि यहाँ ज्ञानको सँग जोडिएन। त्यो ज्ञान हो भनेर मानिएन त्यसलाई। हाम्रो दबाई पानी, हाम्रो ओखती मुलो। त्यसैले दुईटै कुरा छ। एउटा त हाम्रो जुन परम्परालाई पनि एकचोटि राम्रो गरी चाहिँ हामीले विश्लेषण गर्नुपर्ने छ, किन नयाँ थ्योरी दिनका निम्ति। अर्को कुरो, विश्वमा चलिरहेको जो विश्व व्यवस्था छ, विश्वका सिद्धान्तहरू छन्, तिनीहरूको पनि राम्रो गरी अध्ययन गर्नुपर्छ। माओबाट नै शिक्षा लिएर ज्ञान चाहिँ आकाशबाट खस्दैन। ज्ञान चाहिँ सामाजिक व्यवहारबाट प्राप्त हुन्छ। त त्यो भनेको वर्ग सङ्घर्षबाट प्राप्त हुन्छ हैन। त्यो भनेको वैज्ञानिक प्रयोगबाट प्राप्त हुन्छ। त्यो भनेको उत्पादनको सङ्घर्षबाट प्राप्त हुन्छ। यो तीनटा कुरा चाहिँ माओ सेतुङले भन्नुभएको छ। त माओ सेतुङले भनेको यो तीनटा कुरामा जो वैज्ञानिक प्रयोगको कुरा छ नि, त्यो वैज्ञानिक प्रयोगको कुरा भनेको चाहिँ खालि ल्याबोरेटरीमा गर्ने प्रयोग मात्रै होइन, या मतलब फिजिकल साइन्सको मतलब नेचुरल साइन्सको एक्सपेरिमेन्ट मात्रै भने होइन माओ सेतुङले। त्यो भनेको चाहिँ सोसल साइन्सको पनि हो। क्लास स्ट्रगल सँगसँगै ज्ञानका लागि पनि। जस्तो भनौँ, अहिले पार्टीहरूले के गर्न सक्छन् त भन्दा एउटा ड्राफ्ट बनाएर तल पठाइदिन सक्छन्। जस्तो नेपाललाई कसरी कृषिमा आत्मनिर्भर बनाउने, नेपालको कृषिमा कसरी चाहिँ क्रान्ति ल्याउने भन्ने कुराको निम्ति हामीले कृषकहरूलाई नै संलग्न हुने गरी एउटा ठुलो छलफलको फोरम चाहिँ सुरु गरिदिन सक्छौँ। जस्तो गाउँ गाउँमा, चौतारामा, खोलाको छेउमा, खलो गरामा मान्छे चाहिँ छलफल गरिराखेका छन् किसानहरू। माथिबाट खालि ड्राफ्ट पठाएको छ। जस्तो शिक्षाकै बारेमा त तल छलफल भइरहेको छ। र त्यो छलफलबाट जुन प्रकारका सूचनाहरू आउँछन्, रायहरू अगाडि आउँछन्, त त्यसलाई परिमार्जित गरेर अनि मात्रै एक्सपर्टसँग बस्नु पऱ्यो क्या। अब अहिलेसम्म नेपालको हुँदै के आयो त भन्दा दुईवटा चाहिँ गएर यसो बिचरा पढेर बल्ल बल्ल पास गरेर आएको हुन्छ विदेशबाट। त्यो 4 वर्ष बसेर के पढ्छ त्यसले? घरबाट खर्च पनि पठाइदिया हुँदैन, वर्ष आर्जन पनि आफै गर्नुपर्छ। त्यसरी पढेर आएको विद्यार्थीलाई त्यसले डाक्टर झुन्ड्याएको आएपछि अथवा त्यो चाहिँ अमेरिका अथवा अस्ट्रेलियाबाट आएको भनेपछि त्यसलाई चाहिँ लगेर लु तैँले योजना बनाइदिएको जबरजस्ती भन्छौँ हामी। अनि उसले बनाइदिएको योजना यहाँ चल्छ, त्यो हुँदैन, त्यो गलत हो। ज्ञानी त यहाँ छन् नि, हजारौँ वर्षदेखि यो माटोसँग खेलेका मान्छे त यहाँ छन्। मतलब त्यो परम्परा त यहाँ छ। त त्यसो हुनाले त्यो कृषकलाई तपाईँले जबसम्म कन्फिडेन्समा लिन सक्नुहुन्न, उसको जाँगरलाई जब अगाडि ल्याउन सक्नुहुन्न, तब कसरी कृषिमा परिवर्तन हुन्छ? त त्यस्तै कुरा शिक्षाको बारेमा पनि हो। त्यसैले म या कसैसँग पनि त्यो फर्मुला छैन। त्यो लेनिन या माओको पनि होइन। त्यो त उनीहरूले पनि यही तरिका गरे। तपाईँ हेर्नुहोस् न, लेनिनसँग कति प्रतिद्वन्द्वीहरू थिए आफ्नै पार्टीभित्र, प्रतिवाद गर्ने मान्छेहरू थिए। माओ सेतुङसँग कति चाहिँ डिफर गर्ने मान्छेहरू थिए। त त्यो एउटा कल्चर उनीहरूले डेभलप गरे। जस्तो देख्नुभयो नि त, लेनिनले कसैलाई मारे सुन्नुहुन्छ, कसैलाई जेलमा हाले भन्ने सुन्नुहुन्छ। त्यति मात्रै होइन, जोस उनीसँग सबभन्दा बढी गम्भीर छलफल गर्थे त्यसलाई सबभन्दा बढी भूमिका दिएका छन्। माओ सेतुङको पालामा हेर्नुहोस्, माओ सेतुङले कसैलाई मार्यो भन्ने सुन्नुहुन्छ तपाईँ? त मार्यो भए त यो त यिनीहरू त बात्तै थियो, यो त दङ स्याओपिङहरू त हुँदैन थियो हेर्नुहोस् कहीँ पनि। त भनाइको मतलब ती सेन्ट्रल कमिटीमै थिए क्या। उनीहरूको मत चाहिँ अल्पमतमा पर्यो या त्यसलाई चाहिँ तिरस्कार गरियो, तर फिजिकल्ली मान्छेलाई केही गरिएन। त्यो एउटा डेमोक्रेटिक संस्कृति चाहिँ जरुरी हुँदो रहेछ ज्ञानको विकासको निम्ति। त यहाँ चाहिँ अब खालि मिडियाले मात्रै जोगाइराखेको छ यहाँको डेमोक्रेसी। अन्त कहीँ पनि यो भाइब्रेन्ट छैन। तर यो मिडियालाई पनि 2-4 कर्पोरेट हाउसले यहाँको मिडिया जति सबै किनिदियो भने डेमोक्रेसी त सकिन्छ। हेर्नुहोस्, म त त्यहाँ डर लाग्छ। अहिले जति पनि आवाज उठिरहेको छ नि, कता कता त्यसले आड दिइराखेको छ क्या। त्यो मिडिया बोल्देला मान्छे यसकारण बोल्छ कि, सत्य कुरा बोल्छ कि मिडियाले यो कुरालाई सपोर्ट गर्ला भनेर। गुलाबलाई हामीले जे नाम राखिदियो भने बास्ना आउँछ होइन। त भने जस्तै अब यो नाम फेर्ने कारण चाहिँ पार्टीहरू एक हुँदा,
पार्टीहरूको ध्रुवीकरण हुँदा नाम फेर्ने कुराहरू आउँछ। धेरै पटक नाम फेरिएको पनि छ। त अस्ति मान्छेले के अड्कल गरे त भन्दा अब नेकपा फुटिसकेपछि अब दुईटा पार्टी बन्छ। एउटा ओलीले नेतृत्व गरेको पार्टी बन्छ र एउटा चाहिँ प्रचण्ड माधव नेपालहरूले गरेको पार्टी बन्छ। भनेपछि त प्रचण्ड माधव नेपाल दुवै एकै ठाउँ बस्ने पार्टी भनेको त माओवादी त्यो नामले नहटाउला, मतलब नसमेट्ला भन्ने ढङ्गले मान्छेको एसेसमेन्ट हो त्यो। तर अहिले तत्काल त यो नाम फेर्ने जस्तो देखिँदैन, किनभने कुनै समूह अहिले माओवादीमा आइराखेको छैन। माओवादीको सर्भाइभलको निम्ति माओवादीले खालि सरकार बनाउने र सरकार भत्काउनेमा मात्रै आफूलाई सीमित गर्न हुँदैन। अहिलेसम्म यो संसदमा कम्युनिस्टहरू संसदमा सहभागी हुन थालेको 30औं वर्ष हुन लाग्यो, तर एउटा पनि मजदुर किसानको विधेयक अहिलेसम्म संसदबाट पास भएको छैन। संसदमा इन्ट्रोड्युस पनि गरिएको छैन यो कुरा। त मैले त्यही भन्दै थिएँ कि त्यहाँ मैले डिटेलमा भनिनँ, तपाईँहरूसँग म कुरा गर्छु। त पहिलोपटक अब किनभने अहिले हामी अब क्युबाको बाटो चाइनाको बाटो जान सक्दैनौँ। हिंसात्मक सङ्घर्षद्वारा सबै कब्जा गरेर अनि आफ्नो कुरा लागू गर्ने ठाउँमा त छैनौँ। त त्यसले गर्दा अहिलेको बाटो भनेको त पर्सुएसनको बाटो हो। अहिले भनेको त यही संसदीय बाटो हो। तत्कालका लागि त संसदीय बाटो हो। त संसदीय बाटोबाट यदि हामी हिँड्यौँ भने संसदीय बाटोबाट राम्रो काम गरेको ठाउँ उदाहरणहरू खोज्नु पर्यो। त मैले बारम्बार यो कुरालाई मतलब साथीहरूलाई भन्छु त्यो हेर्नुहोस् भनेर। केरला चाहिँ एउटा नमुना जस्तै बनेको छ। त्यसका पनि कमी कमजोरी त छन्, तर विगत 25-30 वर्षमा 25-30 वर्षदेखि मानवीय विकास सूचकाङ्कमा बाल मृत्यु दर कम हुनेमा, महिला र पुरुषको चाहिँ समानुपातिकता सङ्ख्याको हिसाबले, अनि मान्छेको लाइफ मतलब बाँच्ने एक्सपेक्टेन्सीको बारेमा, त यी सबै कुरामा चाहिँ केरला 1 नम्बरमा छ। शिक्षामा हैन, अब जनस्वास्थ्यमा। त त्यसले गर्दा अहिले के गर्न सक्छौँ त हामीले पनि भन्दाखेरि हामीले पनि सरकारमा बसेर पनि संसदमा पनि र सडकमा पनि हामीले मजदुर किसानको पक्षमा जनतालाई सक्षम बनाउने हिसाबले, बलियो बनाउने हिसाबले हामीले त्यो संसदमा बिलहरू लैजान सक्छौँ। सरकारबाट नीतिहरू बनाउन सक्छौँ, सरकारी नीतिहरू, र प्लस हामीले सडकबाट यी कुराहरू उठाउन सक्छौँ गाउँ सहरबाट। भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीकै नेतृत्वमा हो नि त पश्चिम बङ्गालमा पनि केरलामा पनि। त पश्चिम बङ्गालमा चाहिँ जनताको पछौटेपनलाई उपयोग गरेर सरकारमा जाने काम गरे। 33 वर्ष शासन गरे। त 33 वर्ष शासन गरेको ठाउँमा अहिले 1 सिट पनि आएन। काङ्ग्रेस र भारतमा 70 वर्ष शासन गरेको, मतलब 50 वर्षदेखि शासन गरेको काङ्ग्रेस र सिपिएम मिल्दाखेरि, कम्युनिस्टहरू मिल्दाखेरि एउटा सिट पनि आएन। किन त भन्दा तपाईँले जनताको पछौटेपन अहिले नेपालमा पनि हेर्नुहोस् न। म अहिले झापा जिल्लाबाट प्रतिनिधित्व गर्छु, तर झापा जिल्लामा कम्युनिस्टहरूको सङ्ख्या बढेपछि त्यहाँ स्कुल लाइब्रेरी भन्दा मन्दिरहरू बढेका छन्, चर्चको सङ्ख्या बढेको छ, गुम्बाहरू बढेका छन्। त भनेपछि स्वाभाविक रूपमा जनताले मेलो पाउँछ। त्यो त बङ्गालमा थाहा पायो। बङ्गालमा थाहा पायो कि हामीलाई त फुल बनाइराखेको छ, बेकुब बनाइराखेको छ कम्युनिस्ट पार्टीले। त त्यसपछि कम्युनिस्ट पार्टीलाई फालिदियो। त त्यसैले यहाँ पनि हामीले अहिले जस्तो तपाईँले भन्नुभयो नि सबै एउटा ब्रोकर जस्तो, दलाल जस्तो मात्रै देखिन्छ भन्ने, त त्यो स्थितिको अन्तको निम्ति हामीले के गर्नु पर्यो भने जनतामा जमाएर बस्नु पर्यो नि त। भनेको मतलब किसान मजदुरको पक्षमा बिलहरू ल्याउनु पर्यो। अहिले पनि भन्नुहोस्, सबभन्दा बढी मान्छे पासोमा पर्ने कहाँ हो? नेपालका किसानहरू, नेपालका मजदुरहरू, नेपालका न्यून वेतन भोगी कर्मचारीहरू सबै पर्ने भनेको शिक्षा र स्वास्थ्यमा। अब लरबर गरेर खाँदैछ त्यो मान्छे। जब ऊ चाहिँ एउटा बिरामी भएर प्राइभेट हस्पिटलमा जानुपर्छ र भोलिपल्ट 7 लाखको बिल उसलाई जब थमाइदिन्छ, थमाइदिएपछि अब ऊ सक्यो, उसको बचत पनि सकियो, उसको बारी पनि खेत पनि सकियो। त त्यसले गर्दा हामीले प्रयास गर्नुपर्छ कि स्वास्थ्य चाहिँ, जनस्वास्थ्य चाहिँ सबै जनताको निम्ति निःशुल्क होस्।
46-47 सालबाट संसदीय राजनीतिमा आएका जुन पार्टीहरू थिए तिनीहरूले के गरे त भन्दाखेरि एउटा कर्मचारी तन्त्र निर्माण गरे। मतलब परिवर्तन गर्ने पार्टी भन्दाखेरि पनि सधैँ डाइनामिक, किनभने पार्टी भनेको त सधैँ गतिशील, सधैँ नयाँ नयाँ कुरा गर्ने, नयाँ नयाँ मुद्दालाई अगाडि ल्याउने, नयाँ ढङ्गले अगाडि जाने हुनुपर्ने। तर ती पोलिटिकल पार्टीहरू के भइदियो भन्दाखेरि कर्मचारी तन्त्र जस्ता भए र तिनले चाहिँ के गरे त भने शिक्षा र स्वास्थ्य जसको बलमा मात्रै जनतालाई बलियो बनाउन सकिन्छ हैन, त त्यो दुईटामा चाहिँ किर्नु पसे जस्तै पसेर चाहिँ त्यसको व्यापार गरे। अनि 63-64मा नेपाली जनताले के गर्यो त भन्दा यो ब्युरोक्रेसीलाई, यो कर्मचारी तन्त्रलाई सिद्ध्याउने शक्ति आउँदैछ भन्ने सोच्यो र अपरिचित जस्तै माओवादीलाई चाहिँ ठुलो म्यान्डेट दियो, मतदान गर्यो। त सबै ठुला मान्छेलाई चुनाव हराइदियो। हेर्नुहोस् न, त्यति बेला तपाईँ हेर्नुहोस् त नेपाली कङ्ग्रेस र एमालेका असाध्यै ठुल्ठुला व्यक्तित्वहरू चाहिँ माओवादीका एकदम साधारण मान्छेहरूबाट पछाडिए। त त्यो भनेको त के भने नेपाली जनताले त साथ दिँदो रहेछ नि त। त त्यति बेला तपाईँ भन्नुहोस् सहर बजार चोकका सबै जान्ने सुन्ने धनी मानीहरूका निम्ति माओवादी भनेको परचक्री थियो। मतलब कोही कसैले साथ समर्थन दिँदैन थियो। त चोकमा आएका नेताहरू जहिले पनि हामीले देख्छौँ गाउँघरमा, जब त्यो नेता हुन्छ त्यसपछि चोकमा सार्छ क्या त्यसको घर, त्यो तल पछाडि बस्दैन। अनि त्यो चुनावमा चाहिँ त्यहाँ आफ्नो गाउँमा जान्छ क्या, चोकबाट मोटरसाइकलमा या गाडीमा चाहिँ त्यहाँ गाउँलेलाई भोट यता दिनुपर्छ भन्दै सम्झाउन जान्छ। त त्यो पटक जनताले त्यो नाइकेको कुरा मानेनन्, त्यो चोकै नेताको कुरा सुनेनन्। अथवा हेर्नुहोस् न, त्यति बेला सबै चाहिँ नि ठुला बडा चाहिँ नाम चलेका मान्छेलाई हराइदियो। तर जब जनताले यो देख्यो कि माओवादी पनि यो ब्युरोक्रेसीलाई भत्काएर जनतालाई स्वास्थ्य शिक्षा आदि कुराहरू, कृषिका सामग्रीहरू, कृषिका अनुदानहरू चाहिँ हामीलाई उपलब्ध गराउने बाटोमा छैन भनिसकेपछि 70मा चाहिँ माओवादीलाई पनि उनीहरूले दण्डित गरे। अब त्यसैले यसबाट लेसन लिने, अब यति भयो, अब के गर्ने त, अब निराश भएर सबैलाई समाप्त गर्ने कुरा त भएन। तर अब म चाहिँ के भन्छु भने, म जुन पार्टीमा आबद्ध छु त्यो पार्टीका साथीहरूलाई सबैलाई म के भन्छु त भन्दा, मेरो चाहिँ भनाइ कि आग्रह के छ त भन्दाखेरि फेरि हामी गल्ती सच्याउँ, जनतासँग आत्मसमीक्षा गरौँ, बिचमा हामी अलिकति बाङ्गियौँ भनेर, र अहिले पनि जनताका मुद्दाहरू, किसानका मजदुरका मुद्दाहरूलाई चाहिँ संसदमा लिएर जाउँ। किसानका मजदुरका मुद्दालाई हामीले सरकारका योजनामा चाहिँ समाविष्ट गरौँ। त त्यति गराएर गयौँ भने चाहिँ तपाईँले भने जस्तै अब त्यो नयाँ छलफल, नयाँ बहसमा हामी जान सक्छौँ। अब अहिले नत्र त यतिकै हामी गयौँ भने त हाम्रो छलफलमा किसानले अभिरुचि राख्दैन। हामीले शिक्षा व्यवस्था फेर्छौँ भनेर भन्यो भने अहिले मान्छेले पत्याउँदैन। अनि माओवादीको त सबभन्दा गम्भीर त्रुटि माओवादीले यो गर्यो कि यो जुन सामाजिक वर्ग धरातलमा टेकेर आएको थियो नि, त त्यो वर्गप्रति यो चाहिँ प्रतिबद्ध रहेन, इमान्दार रहेन हैन, गरेन यसले केही। त त्यसले गर्दा नै हामीलाई त बिट्रे भयो भन्ने लाग्यो जनतालाई, हामीमाथि विश्वासघात भयो भन्ने लाग्यो जनतालाई। र नेताहरू चाहिँ आत्मप्रवञ्चनाको शिकार बने भने स्वाभाविक रूपमा तपाईँ जब जुन वर्गबाट तपाईँले जीवन रस पाउनु भएको छ त्यो वर्गसँग तपाईँ कटेपछि तपाईँ शक्तिहीन भइहाल्नुहुन्छ क्या। अब त्यो शक्तिको क्षतिपूर्ति चाहिँ तपाईँसँग पैसा ब्याङ्कमा ब्यालेन्स राखिदिएर, तपाईँसँग ठुलो गाडी भएको भरमा, तपाईँसँग ठुलो घरले त्यसको क्षतिपूर्ति हुँदैन। किनभने तपाईँले जहाँबाट तागत लिनुभएको छ नि, जहाँबाट तपाईँलाई तागत प्राप्त भइराखेको थियो नि कि संसार हल्लाइदिन्छु, म संसार परिवर्तन गरिदिन्छु भन्ने, त त्यो स्रोतबाट तपाईँ कट्नुभयो क्या। त कटिसक्यो त त्यो त तागत रहँदैन। हेर्नुहोस्
हैन। त्यसैले अब अहिले पनि अब म के भन्छु भने जनतासँग हामीले आत्मसमीक्षा गर्नुपर्छ फर्स्ट कुरा। सेकेन्ड कुरा, अब हामी तपाईँहरूप्रति प्रतिबद्ध छौँ भनेर नयाँ नीति नयाँ कार्यक्रम ल्याउनुपर्छ। यो रियलाइजेसनलाई कसरी बुझ्ने? यो रियलाइजेसन भनेको लेखिदिएर अथवा भाषण गरेर बोलिदिएर यसलाई रियलाइजेसन मानिँदैन। यो मेरो रियलाइजेसनलाई पनि तपाईँले गम्भीरतापूर्वक लिनु हुँदैन। अब म जस्तो मेरो आफ्नो क्षेत्रमा जहाँ म काम गर्छु त त्यो क्षेत्रमा मेरो हिडडुल कोसँग छ, मेरो उठबस कोसँग छ, म कोसँग बढी रुचाउँछु बस्न खान हिँड्न हैन। अब यो हाम्रो कुरा त हाम्रो पारिवारिक कुरा भयो, हाम्रो अब घाइतेहरूको कुरा, हाम्रो शहीदहरूको कुरा चाहिँ हाम्रो आफ्नो फ्यामिलीभित्रको कुरा भयो हैन, आफ्नो परिवारभित्रको कुरा भयो। तर जनतासँग गरेको प्रतिबद्धता त यी सबै हामी मिलेर गरेका थियौँ हैन। त त्यसैले हाम्रो दुईटा पक्ष छ। एउटा त यी हाम्रै जो आफ्नो पङ्क्ति छ त्यो पङ्क्तिमा न्याय गर्न नसकेको कुरा छ, अनि दोस्रो कुरा चाहिँ जनतासँग जसले हामीलाई साथ समर्थन दियो। मतलब हाम्रो यो घाइते छ नि, यो घाइते दिने पनि त्यही जनता हो। हाम्रो जो शहीद छ त्यो शहीद हामीलाई दिने पनि त्यही जनता हो। त त्यो जनतालाई चाहिँ हामीले साँच्चै अब तपाईँप्रति इमान्दार छौँ भन्ने हाम्रो नीतिमा नझल्किएसम्म, नीतिमा अगाडि नआएसम्म र त्यो व्यवहारमा कार्यान्वयनमा नगएसम्म चाहिँ जनताले पत्याउँदैन। संस्कार र सिद्धान्त यी दुईटा फरक कुरा हुन्। अब मेरो विचारमा चाहिँ पहिला चाहिँ फ्राइड जन्मिनु पर्थ्यो अनि मार्क्स आउनु पर्थ्यो क्या। त मान्छेको मनोविज्ञान, मान्छेको संस्कारको बारेमा, मान्छेको चाहिँ यो सबको बारेमा चाहिँ फ्राइडले कार्लजुङले धेरै लेखेका छन् र यता मार्क्सिस्टहरूभित्र पनि थुप्रै मान्छेहरू छन् जसले यसबारेमा धेरै चर्चा परिचर्चा गरेका छन् हैन। तर हाम्रो दुर्भाग्य के छ भने हामी खालि त्यो शक्तिमा भएको मान्छे लेनिनको, स्टालिनको, माओको मात्रै पढ्छौँ। तर त्यसका वरिपरि बसेका जो मतलब जसले चाहिँ मनोविज्ञानको क्षेत्रमा काम गरिराखेका थिए, जसले कृषिको क्षेत्रमा काम गरिराखेका थिए, जसले शिक्षाको क्षेत्रमा काम गरिरहेका थिए, तिनको बारेमा त पढ्दैनौँ हामी हैन। त्यसले गर्दा पनि अलिकति गाह्रो परेको छ। र अर्को कुरो के भने हाम्रो संस्कार चाहिँ एकदम ब्याकवर्ड पर्यो, पछौटे छ। हाम्रो आइडियोलोजी चाहिँ एकदम एडभान्स पर्यो। त त्यसको पनि कन्ट्राडिक्सन क्या। हामी ठुल्ठुला मान्छे यहाँका निकै ज्ञानी मानी मान्छेको पनि के देख्छौँ भन्दा बेला बेलामा उसको संस्कार आएर चाहिँ उसलाई लगाइदिन्छ क्या, पछारिदिन्छ। बडा ठुलो मान्छे भनेको यो त होइन रहेछ भन्ने पारिदिन्छ क्या संस्कारले। त्यसैले अब एउटा कुरा त के भने माओवादी आन्दोलनमा प्रचण्ड एउटा स्थापित नाम बने। त माइनस प्रचण्ड धेरै साथीहरूले कोसिस गरे तर माओवादी चाहिँ बनेन। मलाई पनि के लाग्छ भने अर्थ केही बनाउन सकिन्छ प्रचण्डको अभावमा पनि। तर यही पार्टीलाई फेरि पुनर्गठन गर्ने कुरामा चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ नै मतलब बिचको चाहिँ धुरी बनेर प्रचण्ड देखा पर्छन्। त त्यसो हुनाले अब अहिले पनि म केही दिन अगाडि कमरेड प्रचण्डसँगै मैले चाहिँ छलफल गरेका थिएँ, यसरी तपाईँहरूसँग छलफल गरे जस्तै। र मैले आफ्नो रायहरू त्यहाँ राखेँ कि यो हामीले अन्तिम पटक पाएको अवसर हो। त्यो पनि बडो कताबाट यो सुयोग जुट्यो। अब ओली नै केही समय सस्टेन गर्दै गएको भए हाम्रो हालत के हुन्थ्यो हामी भन्न सक्दैनौँ। हामीसँग कति मान्छे रहन्थे हैन। नेपाल त यही त हो हैन, हामी देख्छौँ। अब अस्तिसम्म यहाँ चाहिँ आकाश थर्काउने ओलीबा कि ओलीबा भन्थे, अब केही दिन पछाडि ओलीबा भन्ने सत्य हराइहाल्छन्। त यो खालको स्थिति छ। त त्यसले गर्दा कमरेड प्रचण्डसँग मैले यो विषयमा उहाँलाई पनि कुरा गरेँ। आफ्नो चिजमा धेरै बस्ने मान्छे होइन उहाँ, मान्छे कन्भिन्स पनि हुन सक्ने, कन्भिन्स पनि गर्न सक्ने मान्छे हो उहाँ हैन। तर म तपाईँलाई फेरि अर्कोतिर के भन्छु भने मलाई को कहाँ कता बिग्रियो भनेर म बिग्रने छुट हुँदैन, त्यसलाई बहाना बनाएर नि। त त्यसैले म आफ्नो क्षेत्रमा चाहिँ जस्तो म तपाईँहरू मार्फतै भन्छु, मैले यो सांसदको जो कोष छ त त्यो सांसद कोष पनि शिक्षा, स्वास्थ्य र कृषिमा मात्रै खर्च गरेको छु। जस्तो सरकारी विद्यालयहरूमा चाहिँ सबै सरकारी विद्यालयहरूमा केही न केही रकम
दिएर त्यहाँ आइटी शिक्षा दिने, सबै वडाहरूमा चाहिँ एउटा ल्याब, ब्लड प्रेसर, सुगर, छाती आदि जाँच्ने चाहिँ ल्याब स्थापना गर्ने र आवासविहीनहरूको निम्ति आवास बनाइदिने। र त्यो आवास बनाउने कुरामा चाहिँ स्वाभाविक त्यो अलिकति पक्षपात पनि हुँदो रहेछ। त्यो शहीद परिवार, अब लामो समय जेलमा बसेका परिवारहरू त्यसले समाप्त भएका, त तिनीहरूको निम्ति घर बनाउने, त यस्ता काममा बढी लागेको छु म त्यहाँ। यो नीति नै बन्ने, सुन्नु न, अब यस्तै नीति बन्ने हो भने त स्वाभाविक रूपमा नीति नै हाम्रो यस्तो बनेर, जस्तो अहिले 30%, मैले अहिले पार्टीमा पनि म जोडदार रूपमा यो कुरा उठाइराखेको छु। मैले अध्यक्षसँग भने कि 30%, कम्तीमा 30% बजेट माओवादीले जितेका ठाउँमा, अब अन्त अरूको हामी नभनौँ, अरूलाई पनि हामी पर्स्यु गर्ने कोसिस गरौँ, सम्झाउने कोसिस गरौँ, तर हामी चाहिँ 30% बजेट शिक्षामा, 30% बजेट चाहिँ स्वास्थ्यमा न्यूनतम, त त्यसले फरक आउँछ भन्ने लाग्छ मलाई। अब त्यसमा मैले सोचेको गलत छ भने अब यसमा छलफल होस्। तर मलाई के लाग्छ भने कुनै पनि जिल्लामा, जस्तो एउटा नगरपालिकामा अहिले मैले सुन्छु विदुर नगरपालिका नुवाकोटको मान्नुहोस्, त त्यहाँ चाहिँ अरबभन्दा माथिको बजेट छ। त त्यो बजेटमा 30 करोड चाहिँ शिक्षामा गयो, 30 करोड चाहिँ स्वास्थ्यमा गयो भने स्वाभाविक रूपमा त्यहाँको स्वास्थ्य संस्थाको निकायको त स्थिति त स्तर त धेरै राम्रो हुन्छ। र विद्यालयहरूमा पनि हैन, त्यहाँ हामीले एउटा आइटी शिक्षक राख्न सक्ने थपमा, एउटा अङ्ग्रेजीको सबैतिर भोग छ, त त्यो दुईटा राख्न सक्ने र बेला बेला त्यहाँ राजनीतिक मान्छेहरू गएर अनुगमन गरिरहने, विद्यालयको अनुगमन गरिराख्ने। र त्यति मात्रै होइन, अभिभावक र शिक्षकको छलफल प्रत्येक 3 महिनामा गराइदिने हो भने पनि स्कुलको स्थिति फेरिहाल्छ। यो विकास भन्ने नै गलत बुझाइ हो। यो बिर्साउने कसरी क्या समस्या? यो सारा मिडिया, देश सबै लाग्नु पर्यो क्या। डेभलपमेन्ट भनेको के हो भन्ने क्या, यो बुझाइ अन्डरस्ट्यान्डिङै गलत भयो क्या। त विकास भनेको त, विकासको पिलर भनेको, विकासको धुरीखम्बा भनेको त शिक्षा र स्वास्थ्य हो नि त। जहाँ जनता शिक्षित र स्वस्थ छन् त्यही नै विकासको सबभन्दा ठुलो मतलब प्रमाण हो नि, दसी हो नि त। तर यहाँ के गरियो त भन्दाखेरि यो ढुङ्गा गिटी ओछ्याउने, मतलब पहाडहरू तिसार्ने, पर्यावरणलाई समाप्त पारिदिने। अब यहाँ अहिले भन्नुहोस् न, सरकारी सम्पत्ति, हाम्रो नेपाली जनताको सम्पत्ति चाहिँ थुप्रै चाहिँ विभिन्न बाहनामा किरायामा दिएर पहाडहरू चाहिँ कोपर्ने, पहाडलाई ध्वस्त पार्ने, र त्यो पहाड कोपरेर चाहिँ त्यहाँ बनाएको एउटा ढुङ्गाको अथवा कङ्क्रिटको चिज चाहिँ बडो सुन्दर अरे क्या। त यस्तो धारणा चाहिँ जो हालिँदैछ नि, यो रङ छ, यो गलत छ। होइन, मैले प्रचण्ड कमेन्टमा पनि भनेको छु कि अब एकचोटि यसलाई बेसोमा ल्याएर हामीले छोडिदिनुपर्छ। जस्तो म पनि, उहाँभन्दा म 2-3 वर्ष कान्छो छु, तर मैले पनि अब एक्जिक्युटिभ वो चाहिँ जिम्मेवारी लिनु हुँदैन। मैले अब तपाईँहरू जस्तो यङलाई चाहिँ मैले सुम्पर्नुपर्छ। त मेरो काम स्वाभाविक रूपमा एउटा थिङ्क ट्याङ्कको रूपमा, पार्टीको एउटा एसेटको रूपमा मेरो भूमिका रहोस्। तर म नै अब एक्जिक्युटिभ ठाउँमा जानुपर्छ, म नै जेनरल सेक्रेटरी हुनुपर्छ भन्ने कुरा होइन। स्वाभाविक रूपमा त्यो एकदम गलत कुरा थियो। त प्रचण्ड कामरेडलाई पनि मैले यो भनेको छु, अब हामीले सुम्पर्नुपर्छ विलम्ब नगरिकन। तर मेसोमा ल्याएर सुम्पर्नु पऱ्यो नि त। यो छरपष्ट सुम्पिने त होइन। अब कसले लिने? अहिले जाँदैन कसैको हातमा। अहिले माओवादी आन्दोलन कसले लिन सक्छ? स्थापित भइसकेको अथवा रहेको नेतृत्वले अब हामी चाहिँ बिदा हुनुपर्छ भन्ने सोच राख्नु पर्यो। सबभन्दा पोजिटिभ सोच त्यही हुन्छ। अब नयाँले के गर्नु पर्यो त भन्दा, राजनीतिक नेतृत्व भनेको चाहिँ बाउले छोरालाई अंश दिए जस्तो अथवा चाहिँ नि छोरीलाई दाइजो दिए जस्तो चिज होइन। यो लडेर लिने कुरा हो। यो लडेर लिने कुरा हो क्या। त कुनै जमानामा हामी पनि लडेका थियौँ। हामीले आफूभन्दा अगाडिका नेताहरूलाई, जस्तो हामी मोहन विक्रम, निर्मल लामा, शम्भुराम, मनमोहन अधिकारी, पुष्पलालको विरोध गरेर हामी अगाडि आएका हौँ। उहाँहरूभन्दा हामी राम्रो गर्न सक्छौँ, उहाँहरूको गलत छ बुझाइ भन्दै आएका नौँ हामी सबै। तर अब भइदिँदो रहेछ के भने, आफूले राम्रो काम गर्न नसकेपछि चाहिँ तिनै पुर्खाको नाम लिनुपर्ने क्या।
जहिले पनि बाजेकै नाम लिएर आफ्नो परिचय दिनुपर्ने। त अहिले जो पुष्पलाल महान, मनमोहन महान भन्ने जो कुरा आइरहेका छन् त्यो किन भन्दा अहिलेको पिँढी चाहिँ साह्रै गयो गुज्रेको भएको हुनाले। त अहिलेको नयाँ पुस्तासँग त नयाँ पुस्तालाई त मेरो अनुरोध के हो भने म चाहिँ एक प्रकारले भीष्म बन्न खोजेको। भीष्मले अर्जुनहरूलाई बताउँछन् क्या आफू म पराजित हुने तरिका के हो भनेर। तर यसरी मलाई यसरी हराउन सकिन्छ, जस्तो द्रोणलाई यसरी हराउन सकिन्छ भन्ने कुरा चाहिँ अर्जुनहरूलाई दिइन्छ क्या त्यो जानकारी। त अब उसले नचाहे पनि हराउनुपर्छ। तपाईँको बोली कस्तो बोल्नुहुन्छ, तपाईँ कस्तो लेख्नुहुन्छ, कसरी सम्बोधन गर्नुहुन्छ त्यो चाहिँ तपाईँको संस्कारको कुरा हो, शैलीको कुरा हो। तर तपाईँले थ्योरिटिकली त सैद्धान्तिक रूपमा त राजनीतिक रूपमा त प्रहार गर्नै पर्छ नि। यो पिँढी चाहिँ लाचार हो, यो चाहिँ काम गर्न सकेन, यसले अगाडि बाटो देखाउन सक्दैन भनेरै आउनुपर्छ नि। अब यहाँ अलिकति नेतृत्वमा के देखियो भने नोक्सानहरू चाहिँ नकबुल गर्ने। जस्तो धेरैजना यो माओवादी छोडेर हिँडे होइन, कता कता गए साथीहरू। अब केही साथीहरू माओवादीमै रहे। त यस्तो त सम्भवै छैन कि क्रेडिट जति लिने होइन, अब लाइबिलिटीहरू चाहिँ नलिने भन्ने कुरा त हुँदैन। माओवादी कालमा भएका खराब कामहरूको पनि त आफूले जिम्मेवारी त लिनु पऱ्यो नि त होइन। त त्यो मानेमा के भइदियो भन्दाखेरि माओवादीको जो लिडरसिप थियो, जो युद्धले स्थापित गरेको जो नेतृत्व थियो, त त्यो नेतृत्व बिखराबमा गयो, डिसइन्टिग्रेसनमा गयो क्या, छिरलियो त्यो। त छिरिल्याइसकेपछि अब डिफाइनै भएन कि अब हाम्रो बाटो के त, हामी कसरी अगाडि बढ्ने त भन्ने कुरा चाहिँ डिफाइनै भएन होइन। र माओवादीले महाधिवेशन जो गर्यो नि, त त्यो महाधिवेशन पनि महाधिवेशन जस्तो महाधिवेशन गरेन, कर्मकाण्डी खालको भयो क्या होइन, जहाँ छलफल पनि छैन, बहस पनि छैन, कुनै मुद्दामाथि चाहिँ जनताको सरकारलाई पनि वास्ता गरिएको छैन। त यसरी चाहिँ यो जनताबाट मतलब त्यहाँ कट्यो क्या। सबभन्दा ठुलो कट्नु भनेको के भने नि, जस्तो अहिले भनिन्छ नि यो समाज समावेशी छ के छ भने यो हाँसउठ्दो कुरा हो नि त, यो त ढाँट कुरा हो नि त। आफूलाई मन परेको एकजना दलितलाई ल्याएर चाहिँ एउटा ठाउँमा उभ्याइदिएर समावेशी बनाएँ मैले समाज भन्न मिल्छ? समावेशी भनेको त तपाईँको निर्णय प्रक्रियामा ऊ सामेल हुनुपर्छ नि त, ऊ संलग्न हुनु पाउनुपर्छ नि त होइन। जस्तो अब यो दलित भन्ने जो कलङ्क छ, यो जुन जात व्यवस्था छ, यो जात व्यवस्थालाई समाप्त गर्नका निम्ति त स्वाभाविक रूपमा त्यो परामर्शमा, त्यो छलफलमा, त्यो नीति निर्माणमा त दलित पनि सहभागी हुन पाउनु पऱ्यो नि त। कुनै एउटा मान्छेले यहाँ उभिएर चाहिँ मैले दलितका निम्ति यति गरिदिएँ भनेर त दलित मुक्ति हुँदैन नि त होइन। त त्यसो हुनाले उनीहरूको सहभागिता, नीति निर्माणमा जनताको सहभागिता डेमोक्रेसीको सबभन्दा प्रारम्भिक शर्त हो। त यो चाहिँ पार्टीहरूले गरिरहेका छैनन्। हाम्रा पार्टीहरू जसले चाहिँ डेमोक्रेसीलाई भाइब्रान्ट बनाइराख्ने हो होइन, जो गतिशील बनाइराख्ने, जीवन्त बनाइराख्ने, ती पार्टी नै डेमोक्रेटिक भएनन्। 7 वर्षमा 7 वटा 8 वटा 10 वटा नेता फेर्ने पनि डेमोक्रेटिक छैन। सुन्नुहोस् न, अब यता चाहिँ जसको लामो समयदेखि एउटै नेतृत्व छ त्यो पनि डेमोक्रेटिक छैन। त भनेको मतलब अब डेमोक्रेटिक हुनका निम्ति त स्वाभाविक रूपमा माओवादीले पनि यो स्वीकार गर्नै पर्छ कि हामीले नयाँ नेतै पैदा गर्न सकेनौँ। त 20-25 वर्षमा त तिनै थोत्रा नेता लिएर जो 48 सालमा नेता थिए त्यसैबाट काम चलाइराखेका छौँ। त्यो हामीले त नयाँ नेता त पैदा गर्न सकेनौँ। तर अहिले पनि आन्दोलनमा 30 वर्ष 40 वर्ष बसेर ऊ त्यस्तै हुने हो भने किन लाग्ने भनेर त्यो शिक्षित मान्छे हाम्रो पार्टीमै आउँदैन होइन। अब त्यसैले पार्टी डेमोक्रेटिक बनिराख्नका निम्ति त मैले भनेको जो भने जहिले पनि छलफल चाहिँ एकदमै तल भुइँ तहसम्म छलफल हुनुपर्छ। निर्णय प्रक्रियामा भुइँ तहलाई समेत सामेल गर्नुपर्छ। र त्यसरी आएको त्यसले ज्ञान पनि लिएर आउँछ, माओसेतुङले भने जस्तै। त त्यसले त्यो सङ्गठनलाई जहिले पनि डेमोक्रेटिक बनाइराख्छ। अब हाम्रो चाहिँ कस्तो भइदियो भने सोसाइटी पनि अब मेरो पक्षमा अध्यक्षले एउटा निर्णय गरिदियो भने अध्यक्षको त्यो कुरालाई मैले बडा डेमोक्रेटिक देख्ने, त्यो मेरो विपक्षमा गयो भने मात्रै अनडेमोक्रेटिक देख्ने खालको भयो क्या। त्यसैले सिस्टममुखी कुरा हो।
त कम्युनिस्ट पार्टीमा पनि अहिले के छ त भन्दा अब यो चाहिँ थ्योरिटिकल कुरा ल्याउनु भयो क्या तपाईँले। अब यसको कुरा हामीले खोतल्दै जाने कहाँ पुग्छौँ भने हामी लेनिनमा पुग्छौँ। हामीले लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भन्छौँ। म यति छोटो कुरा यसमा गर्छु र सायद म यसलाई कन्क्लुड पनि गर्छु। त लेनिनले मार्क्सिजममा गरेको कन्ट्रिब्युसन भनेको एउटा सिस्टममा छ, एउटा प्रणाली छ। त्यहाँ तपाईँले त्यो प्रणालीमा यो चाहिँ लिन्छु यो चाहिँ छोड्छु भन्न पाउनुहुन्न। त्यो त एउटा सिस्टममा छ नि त, त्यो त एउटा प्रणाली हो नि त, त्यो सेटमा छ क्या। जस्तो भ्यानगार्ड अग्रदस्ता, त्यो अग्रदस्ताको नेतृत्वमा सशस्त्र क्रान्तिपछि सर्वहाराको अधिनायकत्व। अब तपाईँ सशस्त्र क्रान्ति पनि नगर्ने, तपाईँ सर्वहाराको अधिनायकत्व पनि लागू नगर्ने, अनि तपाईँको सङ्गठन चाहिँ लेनिनवादी सङ्गठनात्मक सिद्धान्तमा हिँडेको छु भन्ने। हाम्रो सङ्गठन चाहिँ लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भनेपछि तपाईँ या त टोटल नोकरशाही केन्द्रीयतामा हुनुहुन्छ या त तपाईँ अराजकतातिर जाँदै हुनुहुन्छ। त्यसैले एउटा कुरा के भने अब हामीले नयाँ डेभलप गर्नुपर्नेछ, नयाँ थ्योरी, सङ्गठनात्मक सिद्धान्त पनि क्या। स्वाभाविक रूपमा छोटोमा म के भन्छु भन्दा एउटा कुरा त वनको पानीको विद्यालय चलाउने समितिमा कहीँ पनि पार्टीका सदस्यहरूलाई सामेल हुन दिनु हुँदैन। समर्थकहरू बस्न सक्छन्, जस्तो खानेपानीको समितिमा, वन समितिमा, विद्यालय सञ्चालन समितिमा, त्यसमा चाहिँ पार्टीका सदस्यहरूलाई चाहिँ स्वीकृति दिनु हुँदैन। तब मात्रै त्यो डेमोक्रेटिक बनिराख्छ। नत्र अनि त्यसले त्यो ग्रासरुट अर्गनाइजेसनले तपाईँको पार्टीलाई डेमोक्रेटिक बन्न बाध्य पार्छ क्या। त्यहाँ पनि तपाईँले पार्टीकरण गरिदिएपछि तपाईँको आर्बिट्रेरी पावर चाहिँ जहाँसुकै भयो क्या। अब तपाईँ जीवनी अब यहाँ बसेर अहिले मैले चाहिँ झापाको कुनै वनको डिसिजन गरिदिन्छु, खानेपानीको डिसिजन गरिदिन्छु। अर्को कुरो महिला, किसान, विद्यार्थी जस्ता जनवर्गहरू छन्, उनीहरूको सङ्गठन स्वायत्त हुनुपर्छ। त्यसको वैचारिक साइनो मात्रै हुनुपर्छ पोलिटिकल पार्टीसँग। नत्र भने अब पद्मकन्या कलेजमा कसलाई सभापति बनाउने भन्ने कुरा चाहिँ जुगामुठी बुढाहरू बसेर चाहिँ डिसिजन गरेपछि कसरी डेमोक्रेटिक सङ्गठन हुन्छ त। मैले अहिले मतलब मेरो आफ्नो दिमागमा आएको कुराहरू चाहिँ त यसरी जानुपर्छ स्वाभाविक रूपमा, होइन? र फेरि पनि म त के भन्छु, मसँग कुनै पनि आन्सर छैन भन्ने कुरा मैले मान्नुपर्छ। आन्सर मैले फेरि त्यसलाई जोडेँ। आन्सर भनेको त्यो जनताको बिचमा गएर जब छलफल हुन्छ नि, जनताको बिचमा जो हुन्छ नि, त्यसपछि मात्रै आउँछ क्या आन्सर। एउटा कुरा त फलानु नि बिग्रियो भनेर तपाईँलाई बिग्रने त्यो छुट छैन। एक दोस्रो कुरो मैले अघि पनि भने, यो पुँजीवादले आज गाँजेको र पुँजीवादको जो सङ्कट जहाँसुकै विभिन्न रूपमा प्रकट भइरहेछ, अमेरिकामा एक प्रकारले, भारतमा एक प्रकारले, चीनमा एक प्रकारले, नेपालमा एक प्रकारले प्रकट भइरहेछ, त्यसलाई एउटा कम्युनिस्टले हेर्नुपर्छ ओल्ड सिस्टमको रूपमा यो के भइरहेछ भनेर। र त्यसको चाहिँ नेपाली संस्करण यसरी आइरहेछ भन्ने बुझ्नु पऱ्यो। अर्को जस्तो अस्ति मलाई बडा खुसी लाग्यो एउटा कुरा, सामान्य मेरो आफ्नो फ्यामिलीमा कुरा हुँदाखेरि चाहिँ मेरो वाइफले के भनिन् भने कस्तो नेपालको जनता त कति राम्रो रहेछ, कहीँ पनि भ्याक्सिन लिनबाट मान्छे भागिराखेका छैन। अब अहिले अरू कतिपय देशमा चाहिँ जनतामा भएको त्यो अन्धविश्वासका कारणले भ्याक्सिन नलिने समस्या ठुलो छ, भ्याक्सिन लिनै नमान्ने है। तर हामी कहाँ चाहिँ के छ त भन्दाखेरि भ्याक्सिन लिन पाऊँ भन्ने अगाडि छ, होइन? त यसैले यस्ता पोजिटिभ कुराहरू पनि हाम्रो छ हाम्रो समाजमा। अब त्यसरी एकदमै निराश त हुनु हुँदैन। समाजवादी केन्द्र भन्नाले अब यो त कुरा त एउटै हो, तर अलिकति कन्फ्युजन हुन्छ समाजवादी भन्दा चाहिँ। किन भन्दाखेरि अब खास गरेर डेमोक्रेटिक सोसियलिजम र सोसियलिजम एज सच यो दुईटा जो धारा छुट्टिएको छ, अब अहिले त त्यो अर्को धारा पनि असाध्यै कमजोर भएको छ, डेमोक्रेटिक सोसियलिजमको धारा पनि। तर मलाई मेरो आफ्नो रायमा चाहिँ आज पनि संसारका उत्पीडितहरूको निम्ति बाँडी भनेको मार्क्सवादै हो र त्यो कम्युनिस्टै हुनुपर्छ।
कम्युनिस्ट केन्द्र नै बनाउनुपर्छ, त्यहाँ कुनै कन्फ्युजन हुनु हुँदैन। अब यसमा लामो बहस हुनसक्छ फेरि होइन। अब जस्तो म त के मान्छु भने त्यो सेन्टिस्ट आइडिया भनेको चाहिँ लेनिनको आफ्नो आइडिया होइन, त्यो त काउस्कीको हो। त्यति बेला लेनिन कमजोर थिए र उनले चाहिँ काउस्कीको बढी सहारा लिँदाखेरि उनको एउटा किताब चाहिँ अलिकति बढी सेन्टिस्ट बन्न गएको छ भन्ने लाग्छ मलाई मेरो आफ्नो स्टडीमा होइन। तर के हो त भन्दाखेरि र जहाँसम्म यो एउटा अलिकति बजारमा चर्चा पर्चा पनि आएको छ, न्यानो थ्योरी आयो, क्वान्टम थ्योरी आयो, यो आयो, अब मार्क्सिजम चाहिँ रिलेभेन्ट छैन। मार्क्सिजम चाहिँ ती कुनै पनि थ्योरीले मार्क्सिजमलाई इरिलेभेन्ट बनाएको छैन, किनभने त्यसको पक्षमा पनि क्वान्टम थ्योरीकै बारेमा बहस गर्नेहरू पनि सैकडौँ मार्क्सवादीहरू छन्। क्वान्टम थ्योरी पढेर क्वान्टम थ्योरीका विशेषज्ञहरू जो मार्क्सिस्ट छन् र उनीहरूले भन्छन् कि डायलेक्टिकल मेटेरियलिजम र यो चाहिँ कहीँ पनि बाँच्दैन। मार्क्सवादको आधारभूत फिलोसफी छ नि, जस्तो तरङ्गहरूको अस्तित्वको कुरा गरिसकेपछि मार्क्सिस्ट फिलोसफीले त बहुत संसार बोधगम्य छ भन्छ, तर तरङ्ग यो मोबाइलमा त सुन्नु न, सफ्टवेयर झिकेनी नै यो सुन्नुहोस्, यो सम्पूर्ण तपाईँहरूमा अहिले परेको प्रभाव के हो त भन्दाखेरि कोपेनहेगन इन्टरप्रिटेसन भन्छन्। क्वान्टम थ्योरी आइसकेपछि कोपेनहेगनमा एउटा कन्फरेन्स भयो, त त्यो कन्फरेन्समा चाहिँ खास गरेर आइन्स्टाइनलाई चाहिँ हिट्टामा पुर्याउने काम गरियो, आइन्स्टाइन लगायतलाई। र त्यो कोपेनहेगन इन्टरप्रिटेसन जो छ त त्यसले चाहिँ मार्क्सिजमलाई इरिलेभेन्ट, डायलेक्टिकल मेटेरियलिजमसँग यसको छैन भनेर त्यो तपाईँले जुन अहिले बहस गर्न खोज्दै हुनुहुन्छ त ती कुराहरू प्रमाण ल्याइसकेपछि म तपाईँहरूलाई सुझाव पनि दिन्छु। बोह्म भन्ने एकजना अमेरिकन साइन्टिस्ट जो चाहिँ यो कोपेनहेगन इन्टरप्रिटेसनको विरोधी थिए, उनलाई देश निकाला गरियो, अमेरिकामा बस्न दिइएन र उनी ब्राजिल गए, पछाडि बेलायत आए। त्यसैले मार्क्सिस्ट इन्टरप्रिटेसन क्वान्टम थ्योरीको नवीनतम चाहिँ मतलब विज्ञानको पनि मार्क्सिस्ट इन्टरप्रिटेसन पनि हेर्नुहोस् तपाईँहरूले, त्यहाँ मार्क्सिस्टहरू पनि छन्, उनीहरूले पनि इन्टरप्रिटेसन गरेका छन् कि जुन त्यो अनिश्चयको निष्कर्षतिर गयो नि, कुनै पनि चिज भन्न सकिँदैन। जो खास गरेर के भने आइन्स्टाइनलाई हिर्काएको, त्यहाँ आइन्स्टाइनले भन्छन् कि भगवान्ले डाइस खेल्दैन भन्छन्, भगवान्ले जुवा खेल्दैन भन्छन्, भगवान्ले जुवा खेल्छ भन्नेमा गएका छन् उनीहरू। त्यसो हुनाले यो त गम्भीर छलफलको विषय हो। तर म युवाहरूलाई के भन्छु त भन्दाखेरि तपाईँहरूले के टेके डेथ बोम सरल रूपमा बुझ्नु होला, त्योभित्र पस्दा त कति पसिन्छ कति पसिन्छ। र यहाँ फेरि यति पनि जानकारी गरौँ, इभन हकिन्सको स्टिफन हकिन्सको सहानुभूति चाहिँ सामाजिक व्यवस्थाको रूपमा पुँजीवादी व्यवस्था होइन कि समाजवादी व्यवस्थातर्फ थियो। हाम्रो गल्ती के छ त भन्दा हामी विजेताको मात्रै पढ्छौँ क्या। यहाँ पनि नेपालको बारेमा पढ्दा प्रचण्डको पढिदिने, त यो भित्र सुन्नु न, यो भित्र सैकडौँ लेखक होला, कवि होला, कनिरा होला लेखिएको मेहनत, त तिनलाई चाहिँ नहेरिदिने। त लेनिनलाई तपाईँ पढ्नुहुन्छ, तर लेनिन सँगसँगै तपाईँले त्यो अरू मान्छे पनि पढ्नु पऱ्यो नि त होइन। रोजा लक्जमबर्ग पढ्नु पऱ्यो होइन, लिप्नेख्त पढ्नु पऱ्यो होइन। सुन्नु न, अब स्टालिनले जसलाई खारिज गरिदियो त्यसलाई तपाईँले पढ्दै पढ्नु भएन। समाजका विभिन्न अरू क्षेत्रमा काम गर्नेहरूलाई पढ्दै पढ्नु भएन तपाईँले। जस्तो प्रेमको बारेमा, विवाहको बारेमा, समाजको बारेमा, रीतिरिवाजको बारेमा, मनोविज्ञानको बारेमा यति धेरै कामहरू भएको छ मार्क्सिस्ट उसमा संसारमा, त त्यो केही नहेर्ने। अनि अहिले यहाँ बुर्जुवाका साहित्यहरू यदि पाइसकेपछि मार्क्सवादको त यसमा सधैँ छैन। मार्क्सवादका कैयौँ मान्छेले आफ्नो सम्पूर्ण जीवन बिताइदिएका छन् यो पढ्नलाई। हामीलाई यो कम्युनिस्टहरूको जो परम्परा छ, यी कम्युनिस्टहरूको परम्परामा के हो त भन्दाखेरि हिगेललाई गलत साबित गरेर मार्क्स आएका क्या अगाडि, र हिगेलको सबभन्दा राम्रो चेलाको पनि मार्क्स, र मार्क्सिजममा सबभन्दा बढी संशोधन गरेका छन् लेनिनले। त्यसैले लेनिनलाई मार्क्सको सबभन्दा राम्रो चेला भनिन्छ। त हामीलाई संशोधन गर्ने मान्छेहरू आउनु पऱ्यो नि त फेरि। त्यो त फेरि मेरो आग्रह हो। म त अब आफ्नो पोजिसनको कारणले गर्दा स्वाभाविक भन्ने भएँ, अब तिमीहरूलाई राम्रो गरेर बनाएर सुम्पिन्छु भनेर। तर उनीहरूले आएर भन्नु पऱ्यो तिमीहरूलाई हामी पर्खँदैनौ, तिमीहरूले बनाउन सक्दैनौ। अब बाहिरबाट त जङ्गल देखिन्छ, रुखहरू चिनिँदैन होइन, तर यो भित्र बसेर थाहा छ म त सधैँ भनिरहने लडिरहने मान्छे हो, बाबुरामसँग पनि प्रचण्डसँग पनि होइन, व्यक्तिगत रूपमा भन्नुहुन्छ भने।
तर कुरा के हो भने फेरि मैले पछि भने नि यो फिलोसफी अगाडि आएको बेलामा साइन्स पछाडि जाँदो रहेछ, साइन्स अगाडि आएको बेलामा फिलोसफी पछाडि जाँदो रहेछ भनेर चाहिँ राहुल सामकिटानले भन्थे। त्यस्तै यहाँ के लाग्छ त भन्दाखेरि नि यो सेक्रिफाइस पछाडि नि यो लामो सेक्रिफाइस पछाडि अहिले नेपाली समाज चाहिँ एकदम एक्जस्टेड, थाकेको, क्लान्त, विश्रान्तिमा छ जस्तो लाग्छ क्या मलाई। तर यो उठ्छ, यो जराकजुरुक उठ्छ र यसलाई चाहिँ मैले फेरि पनि अघि भने त्यो कुरालाई तपाईँहरूले ध्यान दिनुहोस् युवा पिँढीले, र तपाईँहरूको जति पनि युवा रिडर्स छ त्यसले ध्यान दियोस् कि सङ्घर्षको ऊर्जा भनेको नवीकरणीय ऊर्जा हो। सबै कुराहरू ऐतिहासिक सन्दर्भमा काम लाग्छन्। म त भनिसकेँ त, लेनिनलाई अब अर्को नयाँ लेनिन चाहियो क्या। सङ्कट ठ्याक्कै उस्तै छ। 19औं शताब्दीको अन्त र 20औं शताब्दीको सुरुवातको बेलामा जस्तो सङ्कट संसारमा देखा परेको थियो कि पुरा व्यवस्था सिस्टम कोल्याप्स गरेको, माथिल्लो वर्ग शासन गर्न नसक्ने अवस्थामा पुगेको, तल्लो वर्ग सहन नसक्ने अवस्थामा पुगेको, मान्छे आजित भइरहेको बेलामा चाहिँ लेनिनिजम आयो। यो कहिले बिर्सन भएन कि लेनिनवाद भनेको चाहिँ त्यसै एउटा मान्छेलाई मास्टरको छोरालाई अथवा एउटा आर्किटेक्टको छोरालाई मन लाग्यो उसले लेखिदियो र लेनिनवाद सुरु भयो, होइन। लेनिनवाद भनेको त्यो युगको सङ्कटले जन्माएको हो। अहिले त्यस्तै सङ्कट आएको छ, खालि लेनिन देखा परेको छैन। लेनिन भन्नाले त्यो बोल्सेविकहरू अथवा त्यो यस भन्नु उता सोसल डेमोक्रेटिक पार्टी एसडिपीका मान्छेहरू पनि देखा परेको छैनन्। अर्थात् रोजा लक्जमबर्ग, लिब्कनेख्त, काउस्की, बरु काउस्की साउस्की त अलिअलि देखा परे होला नि, तर लेनिन, रोजा लक्जमबर्गहरू देखा परेका छैनन्।